नेप्लिज डायस्पोरा रेडियो एनआरएन अमेरिका सहयोगी साझा सञ्जाल ओएस नेपाल ओएस भेबो ओएस टेक खुलामञ्च.com हिमालपाटी.com लगायतका मिडियाहरू र सामाजिक सञ्जालको संयुक्त प्रस्तुति कार्यक्रम जोग संजोगमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सतीश चापागाई सधैँ जस्तै एकजना विशेष अतिथि र विशेष विषय लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। आजको मेरो अतिथि एकजना सामाजिक अभियन्ता हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, राजनीतिमा उहाँको बडो रुचि छ र एनआरएन अमेरिकामा पनि उहाँ सक्रिय हुनुहुन्छ, बोर्ड मेम्बर हुनुहुन्छ अमेरिकाको। तर आज म उहाँसँग गर्ने कुराकानी विशेष गरी जनसम्पर्क समिति अमेरिकाको हुनेछ। जनसम्पर्क समिति अमेरिकाका उपाध्यक्ष सीपी पौडेल मसँग हुनुहुन्छ। सीपी पौडेलज्यू, यहाँलाई कार्यक्रम जोग संजोगमा हार्दिक स्वागत छ। धन्यवाद। जय नेपाल सतीशजी। मैले परिचय गराए अनुसार तपाईको धेरै आयाम छ, तपाईको परिचयको आयाम धेरै छ, सक्रिय पनि हुनुहुन्छ अमेरिकामा धेरै वर्षदेखि, भर्खर पनि होइन, लामो समयदेखि सक्रिय हुनुहुन्छ। सबैलाई कसैलाई दुःख पर्दा पनि तपाईँ अगाडि आउनुहुन्छ हैन, कसैका सुखमा पनि अगाडि आउनुहुन्छ, हरेक विषयमा तपाईँ लेखिहाल्नुहुन्छ, कलम चलाउनुहुन्छ, जताततै निगरानी पनि राख्नुहुन्छ। त्यस्तो व्यक्तित्वसँग आज म जनसम्पर्क समिति अमेरिकाको बारेमा छलफल गर्न खोजिरहेको छु। एकजना ठुलै नेता हुनुहुन्छ तपाईँ, जनसम्पर्क समितिको उपाध्यक्ष भनेको सानो पद पनि होइन। तर म आज जनसम्पर्क समिति अमेरिकाको अहिलेको वर्तमान अवस्था के हो, म त्यहाँबाट सुरु गर्न चाहन्छु सीपी पौडेलजी। अब सबै साथीहरू, यो सर्वप्रथम त म यो नेपाली डायस्पोरा जसले यो जनसम्पर्क समितिको विषय अहिले अमेरिकाको नेपाली समाजमा चर्चाको विषय रहेको छ विगत 2 हप्तादेखि। यस विषयमा आफ्नो कुरा राख्ने जुन अवसर दिएर मलाई यहाँ समय दिनुभएकोमा म नेपाली डायस्पोरा परिवार र सतीशजी प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले यो हामी तपाईको सबैलाई थाहा छ, केही महिनादेखि अमेरिकामा अत्यन्त व्यापक कोरोनाको कहरमा गुज्रिरहेको अवस्थामा यो नेपाली जनसम्पर्क समितिसँग सम्बन्धित विषयहरू तपाईको जुन अहिले आइरहेका छन्, यो अत्यन्त दुःखद पक्ष हो र जनसम्पर्क समितिको विषयमा अमेरिकाको नेपाली समाज अत्यन्त चिर परिचित छ। हामीले चाहे नेपालमा होस् चाहे तपाईको अमेरिकामा होस्, दुःख पर्ने बेलामा सबभन्दा बढी अग्रपंक्तिमा आएर तपाईको नेपाली समाजको हितको निम्ति एउटा सशक्त रूपमा काम गर्ने संस्थाको रूपमा जनसम्पर्क समितिलाई यो समाजले चिनेको छ र यो जुन अहिले 2 हप्तामा आइरहेका घटनाहरू छन्, यो आउनु अत्यन्त दुःखद रूपमा मैले लिएको छु सतीशजी। एउटा जीवन्त संस्थामा उतार चढाव हुनु, आरोह अवरोह हुनु स्वाभाविक पनि हो हैन, त्यसलाई हामी लिन सक्छौं। अब धेरै साथीहरू भएको ठाउँमा, अमेरिका जस्तो ठुलो ठाउँमा कहिलेकाहीँ शंकाका भरमा आरोप प्रत्यारोपहरू हुने गर्छन् हैन, ती आफ्ना ठाउँमा छन्। तर हामी शंकामा अथवा कसैको व्यक्तिगत आक्षेपमा हामी कुरा नगरौँ, आज म गर्दिन, त्यो चाहन्न। तर संस्था आफैमा एउटा गरिमामयपूर्ण छ, लामो इतिहास बोकेको छ, जनसम्पर्क समिति भन्ने जुन नाम छ हैन। र अमेरिकाकै संस्थाको कुरा गर्दा पनि तपाईहरु 8, 10, 12 वर्ष 14 वर्षदेखि सक्रिय रूपमा यो संस्था अगाडि बढिरहेछ। तपाईले भने अनुसार यहाँका सुख दुःखमा एकाकार भएको छ यो संस्था। नेपालमा पनि यसले धेरै सपोर्टहरू सहयोगहरू गरिरहेको छ। तर एउटा संस्था जसरी सुचारू रूपले जानुपर्ने हो नि, त्यसरी नजाँदाखेरिमा जुन बाहिर तिक्तताहरू आइरहेका छन्, त्यसलाई त सामान्य मान्न सकिदैन। तपाईहरु आफै एउटा नेतृत्व वर्गमा हुनुहुन्छ। तपाई एउटा आज त्यहाँ जनसम्पर्क समितिभित्र जे भइरहेको छ गतिविधिहरू, तपाई सडके किनाराको साक्षी त हो नि। तपाईले आफूलाई कति लिन सक्नुहुन्छ आजका यी व्यथितिहरू, विसंगतिहरू जनसम्पर्क समितिभित्रका ती चीजहरू सामान्य रूपमा हावै के अरे नचलिकन त पात त हल्लिया छैन। त्यहाँ तपाई त्यही भित्र भएर हेर्दा त साक्षी भएर हेर्दाखेरिमा के कुरालाई अपनत्व ग्रहण गर्न चाहनुहुन्छ आज? अब यो जनसम्पर्क समितिको विषयमा तपाईको मैले भन्नुपर्दाखेरि म 2008 मा अमेरिका आएँ। अमेरिकाको टेक्ससमै सुरुदेखि छु
र 2008मा आउने बित्तिकैदेखि मैले तपाईँको आफ्नो नेपालमा तपाईँको राजनीति रूपमा तपाईँको लागेको सङ्गठन भएको हिसाबले तपाईँको जनसम्पर्क समितिमा म आबद्ध भएँ। त्यसपछि यहाँको तपाईँको उतार चढाव चलिरहेको थियो। 2014को नोभेम्बरमा जुन निर्वाचन भयो, त्यो निर्वाचन पछि तपाईँको के छ भने एउटा निर्वाचित समिति आयो। निर्वाचित समिति आइसकेपछि म कुन समूह र कुन ग्रुपबाट तपाईँको चुनाव लडेँ, चुनाव जितेँ भन्ने कुरामा भन्दा पनि मेरो धारणा के भनेदेखि निर्वाचनमा होमिसकेपछि, निर्वाचनमा तपाईँको मतदाताले मतदान गरिसकेपछि जुनसुकै संस्थामा पनि तपाईँको के छ भने त्यो समूहको अन्त्य हुनुपर्छ निर्वाचन सकिएर त्यसको परिणाम घोषणा भइसकेपछि। तर हामीमा तुस के आयो भनेदेखि आफ्नो समूहले नजितिसकेपछि तपाईँको के छ भनेदेखि सधैँ तपाईँको समूहको नाममा हामी विभाजित भयौँ। यो अत्यन्त दुःखद कुरा हो। त्यसपछि हामी तपाईँको कन्टिन्यू काम गर्ने क्रममा यो कार्यकालमा तपाईँको अत्यन्त दुःखद घडीहरू पनि आए र तपाईँको नेपालमा महाभूकम्प आयो, त्यस्तै विभिन्न किसिमका बाढी पहिरोहरू गए। हामी कन्टिन्यू तपाईँको के छ भने एउटा सोसाइटी, अमेरिकाको सोसाइटीको अलावा पनि नेपाललाई के सपोर्ट गरौँ भन्ने तपाईँको धारणा भएका तपाईँको डेमोक्रेटिक साथीहरूको यो फोरम हो। र यो फोरममा आइसकेपछि निर्वाचनको परिणामलाई स्वीकारेर तपाईँको के छ भनेदेखि सबै साथीभाइहरू लाग्दिनु भएको भएदेखि हो, हिजो तपाईँको जनसम्पर्क समिति एउटा टिम निर्माण गरेर हामी टिम लडेका थियौँ। आके तपाईँको जो चुनाव जिते पनि जित हारलाई स्वीकार गरेर तपाईँको केही मत ल्याउने मान्छे साथीहरू पराजित हुनुभयो, बढी मत ल्याउने साथीहरू निर्वाचित हुनुभयो, फरक त्यति हो। तर हामीले तपाईँको संस्था चाहिँ सबैको हो भन्ने धारणाको विकास हुन सकेन। यो चाहिँ तपाईँको हाम्रो अत्यन्त न्यारो मानसिकता भनौँ तपाईँको रूपमा मैले लिएको छु। र त्यो तुसलाई तपाईँको कन्टिन्यू तपाईँको यो निर्वाचित कमिटी आएको भोलिपल्टदेखि सुरु भयो दुःखद पछि। र तपाईँको जुन रूपमा जुन स्पिडमा तपाईँको जनसम्पर्क समितिले यो अमेरिकाको नेपाली सोसाइटीको लागि गर्नुपर्ने थियो त्यो तपाईँको गर्न नसकेकै हो। र तपाईँको लागेको हो यो सिङ्गो केन्द्रीय समिति, तपाईँको पटक पटक तपाईँको के छ भने यो 3 वर्षको म्यान्डेट लिएर आएको कमिटी पटक पटक निर्वाचनको मिति तय गरेर अगाडि बढेकै हो। तर पनि अब यो हाम्रो सम्बन्ध तपाईँको मातृ पार्टी नेपाली कांग्रेससँग भएको नाताले त्यति बेलाको नियमत हामी तपाईँको अधिवेशन लाग्दा पनि पार्टीले पटक पटक विभिन्न तपाईँको समय परिस्थिति, त्यसपछि बिचमा तपाईँको प्रदेशका सङ्घका तपाईँको निर्वाचन, स्थानीय निर्वाचन सबैलाई मध्यनजर गर्दै सार्ने क्रममा तपाईँको रोकिएको हो। र तपाईँको के छ भने यो समितिले तपाईँको अधिवेशन गर्नको लागि लाग्दाखेरि पनि हामी भित्रैका समिति साथीभाइले अहिलेको वर्तमान नेतृत्वलाई तपाईँको फेलर बनाउन यो समितिले निर्वाचन गर्यो भनेदेखि हामी चाहिँ तपाईँको के छ भने साइड लाग्छौँ कि भनेर तपाईँको के छ भने पटक पटक नेपाली कांग्रेसका तपाईँको दाइहरूलाई तपाईँको फोन गरेर तपाईँको इमेल गरेर तपाईँको निर्वाचन प्रक्रिया रोक्ने काम पनि भएको यो दुःखद पछि हो। यसबाटै तपाईँको के छ भने अहिलेका घटनाक्रमहरू भइरहेका छन्। सतीश, तपाईले भन्नुभयो कि अहिलेको नेतृत्व तपाईँ लगायत भनौँ न अध्यक्षज्यू लगायत अहिलेको कार्य समितिले निर्वाचन प्रक्रिया अगाडि बढाउन खोज्दाखेरिमा यहीँका साथीहरूले निर्वाचन नगरौँ, हामी फेरि हार्छौँ अथवा यो बेला अब हाम्रो पक्षमा छैन भनेर पनि उहाँहरू पनि लाग्नुभयो नबनाउनको लागि। पत्र ल्याउनको लागि उहाँहरू लाग्नुभयो। पत्र पनि यो अमेरिकी नेपाली सोसाइटीमा तपाईँको नेपाली तपाईँको सोसियल मिडियामा प्रशस्तै ती पत्रहरू छरपष्ट आए होइन। यसरी तपाईँको अहिले निर्वाचन रोकिएको छ भनेर होइन। त्यसपछि त्यसले गति लिन सकेन। अब यो नेतृत्वको हिसाबले हेर्दाखेरिमा सबैभन्दा पहिला त भनौँ न ती तुसहरूबाट कुरा गरौँ। तपाईँले अघि भन्नुभएको थियो ती तुसहरूलाई मेट्नको लागि अब नेतृत्व नै अगाडि बढ्नुपर्ने हो नि त। अध्यक्ष, उपाध्यक्ष, महासचिव, जो कार्य समितिको की पोस्टमा हुनुहुन्छ तपाईँहरूले त्यो चाहिँ नि मिलाउन नसकेको भनेर मैले भने सही हुन्छ वा गलत? अब यो तपाईँको मेरो चाहिँ तपाईँको कार्य समितिमै भए पनि अहिलेको नेतृत्वको साथमै भए पनि मेरो चाहिँ तपाईँको हरेक क्षण तपाईँको फरक धारणा सुरुदेखि भयो। तपाईँको डेमोक्रेसीमा फरक धारणा राख्नु पनि तपाईँको के छ भने आफ्नो अधिकारको कुरा हो। त्यो चाहिँ प्रजातान्त्रिक पद्धतिको कुरा हो। र तपाईँको सुरुकै दिनदेखि तपाईँको
हामी निर्वाचनको पक्षमा जाने नजाने कसरी जाने तपाईको निर्वाचित भएर आएको समितिको भोलिपल्ट तपाईको कुन विधान भनेर विवादित हुन थालियो। विधानमा तपाईको के छ भने रातारात तपाईको त्यहाँ षड्यन्त्र भयो टेक्ससमै। 3 वर्षको निर्वाचित कमिटी भनेर तपाईको हामीले निर्वाचित भएका थियौं। त्यहाँ तपाईको भोलिपल्ट निर्वाचित भएर सर्टिफिकेट लिइसकेपछि तपाईको सर्टिफिकेटमा 3 वर्षको कार्यकाल छ, तपाईको विधानमा 2 वर्षको हो। ती विवादमा तपाईको के छ भने 1 वर्ष झुम्यौं। र मेन कुरो अब तपाईको हामीले नबुझेको कुरा चाहिँ हामी नेपाली कांग्रेससँग तपाईको आबद्ध प्रवासमा रहने एउटा सामाजिक संस्थाको रूपमा अगाडि बढेको संस्था र नेपाली कांग्रेसले तपाईको के छ भने हामीलाई दिएको के भन्दाखेरि त्यही तपाईको नेपालमा तपाईको पार्टीको महाधिवेशन हुँदाखेरि तपाईको केही साथीहरूलाई तपाईको सीमित कोटा छुट्याएर दिएको त्यति हो। अरु त हामीले पाएको केही हैन। र अहिलेको पछिल्लो घटनाक्रमको परिवेश म जोड्छु। तपाईको नेपाली कांग्रेसको नेपालकै संविधानले स्पष्टसम्म तपाईको गैर आवासीय रूपमा रहेका तपाईको नेपालीहरूलाई राजनीतिक अधिकार चाहिँ तपाईको दिन सकिँदैन है भन्यो। भनिसकेपछि तपाईको पार्टीको महाधिवेशनले स्पष्टै पार्टीको महासमिति सदस्यको बैठकले प्रवासमा रहेका विदेशी नागरिकता लिएका अथवा तपाईको ग्रीन कार्ड लिएका साथीहरूलाई तपाईको के छ भनेदेखि क्रियाशील सदस्यता दिन सकिँदैन भनेर तपाईको निर्णय गरे। आज पनि तपाईको अमेरिकाको नेपाली जनसम्पर्क समिति अमेरिकामा तपाईको के छ भने क्रियाशील सदस्यताका निम्ति तपाईको फारम आइसकेको छ। तर त्यो फारम कसले भर्ने? हामी पहिलो कुरो तपाईको अमेरिकामा छौं। हामी प्रवासमा रहेर तपाईको यहाँ नेपाली जनसम्पर्क समिति आस्थाको आधारमा हामी नेपाली कांग्रेसको कार्यकर्ता हौला, सिपाही हौला। तर तपाईको के छ भने पहिला हामीले फलो गर्ने नियम भनेको यहाँको कानुन हो, अमेरिकाको कानुन। र यहाँको कानुनमा तपाईलाई के छ भने कुनै पनि देशको राजनीतिक पार्टीको भातृ संस्था अथवा राजनीतिक पार्टीको सदस्यता ल्याएर बाँड्न त तपाईको सकिँदैन। त्यसपछि एक पक्षका साथीहरूले भन्नुभयो होइन, यहाँ तपाईको के छ भने आनन्दजीले तपाईको के छ भने जनसम्पर्क समितिलाई 5-1 मा लानुभयो। उहाँले चाहिँ तपाईको के छ भने यो उहाँ आधिकारिक मान्छे होइन नेपाली कांग्रेसको। त्यसैले गर्दाखेरि अब यो क्रियाशील सदस्यता हामी बाँड्न पाउनुपर्छ पनि भन्नुभयो। तर पहिलो कुरो के बुझ्नु पर्यो भने यो मुलुकमा अमेरिकामा ग्रीन कार्ड अथवा तपाईको के छ भने सिटिजन नेपालीहरु सिटिजन ग्रीन कार्ड भइसकेका अथवा वर्क परमिट भएका अथवा कुनै पनि टीपीएस भएका जोसुकै बसे पनि तपाईको वैधानिक रूपमा कानुनी रूपमा तपाईको के छ भने कागजात पूरा भएका साथीहरु मात्रै बस्छन् भन्ने कुरा साथीहरुले बोल्नुभयो। अहिलेको विवाद पनि त्यही हो। अहिले हामी कता जाने पार्टीले त्यो भनिसक्यो, नेपालको संविधानले त्यो भनिसक्यो। अब हामी जाने बाटो कुन भन्दाखेरि स्पष्टसँग तपाईको यहाँ केही साथीहरुले केही समूहहरुले तपाईको गर्नुभएको बखडा त्यही हो। तर यो मुलुकमा तपाईको भोलि कानुनी रूपमा अप्ठ्यारो पर्दाखेरि तपाईको सतीश चापागाई अथवा सीपी पौडेल कसैलाई कानुनी रूपमा अप्ठ्यारो पर्यो भनेदेखि त्यसको मुकाबिला तपाईले नि गर्नुपर्छ, मैले नि गर्नुपर्छ। र यही देशको कानुन अनुसार गर्नुपर्छ, नेपालको अनुसार देशको कानुन अनुसार गर्नुपर्छ। हजुर, नेपालको कानुन त यहाँ फलो हुँदैन। तीमाथि नेपालकै कानुनले तपाईको मिल्दैन भनिसकेपछि जबरजस्ती किन भन्ने मेरो धारणा। भनेपछि अहिले हामी भनौँ न त्यो समस्याबाट अब अलिकति त्यो समस्याकै चुरो कुरो पत्ता लगाउँदै छौं। जस्तो अमेरिकामा जनसम्पर्क समिति 3, 4, 5 वटा सम्म दर्ता छन् भन्ने हामीले सुनिरहेका छौं। अहिले तपाई आनन्द विष्ट अध्यक्ष भएको कार्य समितिको उपाध्यक्ष हुनुहुन्छ। त्यहीका केही साथीहरूले अर्को हामी त होइन भनेर त्यहीबाट छुट्टिएर अर्को धनञ्जयजीले खोल्नु भएको छ र अरू साथीहरू पनि त्यहाँ फेरि आबद्ध भइसक्नु भएको छ। आजको दिनमा आधिकारिक कुन हो तपाईले भन्नुपर्दा? अब तपाईको धनञ्जयजीले के खोल्नुभयो, अर्को जीले के खोल्नुभयो भन्ने कुरा भन्दा पनि आजको दिनसम्म तपाईको नेपाली जनसम्पर्क समिति अमेरिका भनेको आनन्दजीको नेतृत्वमा तपाईको रहेको नेपाली कांग्रेससँग सम्बन्ध भएको जनसम्पर्क समिति, आधिकारिक जनसम्पर्क समिति हो। धनञ्जयजीले भनेको खोलेको चाहिँ नि कांग्रेससँग सम्बन्ध छैन? कांग्रेससँग सम्बन्ध छ भने त तपाईको के छ भनेदेखि यो अब 2-3 हप्ता भइसक्यो। तपाईको धनञ्जयजी तपाई चाहिँ पनि आधिकारिक हो भनेर तपाईको पार्टीले उहाँले पनि पक्कै दाइ साथीहरुसँग तपाईको सल्लाह गरेर खोल्नु भएको होला हैन। आधिकारिकताको केही पत्र त आउनु पर्ने हो नि त।
ए त्यो पनि एउटा तपाईले भ्यालिड कुरा गर्नुभयो। तर धनञ्जयजीले पत्रकार सम्मेलन मार्फत उहाँले के भन्नुभएको छ भने आनन्दजीको जुन अहिले तपाईहरु जुन कमिटीमा हुनुहुन्छ त्यो कमिटी चाहिँ नि टेक्ससमा भएको अधिवेशनको मर्म मूल्य मान्यता भन्दा बाहिर छ। त्यो लेटर प्याडमा अथवा त्यो संस्थाको जुन अधिवेशन भयो, तर अहिले तपाईहरु जुन रन भइरहेको संस्था जुन कार्य समिति त्यहाँ बन्यो, तर रन चाहिँ अर्कै जनसम्पर्क समितिले गरिरहेछ, त्यो संस्थासँग केही सम्बन्धै छैन भनेर भन्नुभएको छ उहाँले। कतिको सत्यता छ यसमा? अब त्यो चाहिँ उहाँको कुरा के भनेदेखि उहाँ त्यही संस्थाको वरिष्ठ उपसभापति। उहाँ चाहिँ तपाईको के छ भने आनन्द विष्टजी चाहिँ तपाईको नेपाली कांग्रेसको आमन्त्रित केन्द्रीय सदस्य भयो। उहाँले चाहिँ तपाईको पार्टीको विधान त माथिल्लो पदमा गइसकेपछि तल्लो पद छोड्नुपर्छ भनेर उहाँले अर्को समूह बनाएर तपाईको आफू सभापति घोषणा गर्नुभयो, राइट? अब तपाईको त्यही संस्थाको उपसभापति म, अरु साथीहरु समितिमा पनि हुनुहुन्छ। अहिले पनि केन्द्रीय समितिमा तपाईको 30 जना साथीहरु हुनुहुन्छ आनन्दजीसँग। र तपाईको त्यो साथीहरुलाई तपाईको पुरै बाइपास गरेर उहाँले आफू छुट्टै अलग भएर उहाँले केन्द्रीय समिति बनाइसकेपछि हैन, उहाँले के बनाउनु भयो तिर तपाईको म जान चाहन्न। यो अमेरिका तपाईको जसले जतिवटा पनि बनाउन मिल्छ। पहिलो कुरो, भोलि तपाईको अहिले म जुन इस्युमा लडिरहेको छु, मेरो धारणा स्पष्ट के भनेदेखि म अमेरिका बसेको 12 वर्ष भइसक्यो। मेरो परिवार सहित म यहाँ छु। मैले यो देशको कानुनलाई फलो गर्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, नेपाली कांग्रेसले स्पष्टसँग प्रवासमा रहेका तपाईको के छ भने ग्रीन कार्ड सिटिजनहरुलाई तपाईको क्रियाशील सदस्यता दिन मिल्दैन, राजनीतिक अधिकार दिन मिल्दैन भनिसकेपछि अमेरिकाको जनसम्पर्क समिति यहाँ तपाईको दर्ता भएर तपाईको लिगली रूपमा काम गर्ने म र पछाडी भोलि सीपी पौडेलसँग म जनसम्पर्क समितिमा हिँड्छु है भन्ने साथीहरुलाई मेरो पछाडी लाग्दाखेरि तपाईको कोही साथीहरुलाई अप्ठ्यारो नपरोस् भन्ने हिसाबले तपाईको संस्था निर्माण गर्नुपर्छ, पहिलो कुरो। अहिले तपाईको के छ भनेदेखि हामीलाई भोलि पार्टीले तपाईको के छ भने एउटै मात्रै कुराको तपाईको हामी प्रतीक्षा गरेर बसिरहेका छौं। जुन दिन नेपाली कांग्रेसले तिमीहरु अमेरिकामा अधिवेशन गर, तिमीहरुलाई मौखिक रूपमा हामीले हाम्रो संस्थाको रूपमा तपाईको के छ भने स्वीकार्छौं, तर तिमीहरुले त्यहाँको कानुनलाई फलो गरेर त्यहाँको अधिवेशन गर्नुपर्छ भन्ने कष्टमा भोलि तपाईको के छ भनेदेखि आनन्दजीले नेतृत्व गर्ने जनसम्पर्क समितिले तपाईको के छ भनेदेखि अधिवेशन गर्न सक्छ। यहाँनिर मलाई एउटा यसैलाई पूरक प्रश्न, जस्तो कांग्रेसको उही विवाद छ, तनाव छ उही हैन, अब त्यो समस्या हामीले देखिरहेछौं। तपाईहरुले यही बसेर ल हामी त 4-5 वर्षदेखि 6 वर्षदेखि गरिरहेछौं, 501 मा दर्ता छ, नियम अनुसार पनि मिल्दैन, अब हामी हाम्रो अधिवेशन गर्छौं यहीको नियम अनुसार, किनभने हामी यो माटो यो ल्यान्ड अफ ल छ नि त हैन, यहाँको अनुसार हामी गर्छौं जसरी विधान दर्ता भएको छ। तर हामी अहिलेको केन्द्रलाई मिल्ने गरी हैन, पार्टीलाई मिल्ने गरी केही सदस्यहरु महाधिवेशन प्रतिनिधिहरु के पठाउनु पर्ने हो त्यो चाहिँ हामी आफ्नो तरिकाले पठाउँछौं, तपाईहरुले त्यसलाई अनुमोदन गरिदिनुहोस्, हामी चाहिँ यसरी कुर्न सक्दैनौं भनेर तपाईहरुले चाहिँ त्यो प्रस्ताव राख्न के हुन्छ? त्यसमा पनि मेरो तपाईको फरक धारणा छ। तपाई हामी प्रवासमा रहेका अहिले तपाईको के छ भनेदेखि अराउन्ड 3 दर्जन तपाईको के छ भने जनसम्पर्क समितिहरु विश्वमा छन्। सबै देशका कानुन अनुसार चलेका साथीहरु होलान्, कोही लिगली रूपमा, कोही तपाईको पार्टीले मुखले तोकेको भरमा जनसम्पर्क समिति चलाउने कन्ट्रीहरु पनि होलान्। तर तपाई हामी प्रवासमा रहने साथीहरुले पटक पटक तपाईको के छ भने नेपाली कांग्रेसको नेताहरुलाई तपाईको दाइ यस्तो भएन, फलानाले यसो गर्यो, ढिस्कानाले यसो गर्यो भन्ने भन्दा पनि नि तपाईहरु राम्रोसँग संगठन चलाइदिनुस्, हामी प्रवासमा बसेर पनि संगठनको निम्ति परेको बेलामा हामी सहयोग गर्न तयार छौं भनेर किन नभन्ने? हामीले किन तपाईको के छ भने महाधिवेशनलाई प्रभाव हुने गरी भोलि 7 जना लिएर आउने, 14 जना लिएर आउने हुँदैन? यो पार्टीको तपाईको महाधिवेशन महासमिति भनेको तपाईको अत्यन्त महत्त्वपूर्ण र जिम्मेवारी पद हो। महासमिति सदस्य भनेको तपाईको संघीय सांसद बराबर हो कांग्रेसको हिसाबले म भन्छु। म पनि पहिला महासमिति सदस्य थिएँ नेपालमै हुँदा। र तपाईको के छ भने स्पष्टसँग हामीले के नबुझेको भनेदेखि तपाई हामी अमेरिकामा बस्ने 365 दिन तपाईको पार्टीको झोला बोकेर हिँडेको एउटा कार्यकर्ता सिपाहीले चाहिँ तपाईको के छ भने नेपालमा बुथको क्षेत्रीय प्रतिनिधि पाउनको लागि संघर्ष गरिरहेछ हैन। तपाई हामीलाई अधिकारले पनि दिइरहेको छैन, कानुनले पनि दिइरहेको छैन। जबरजस्ती हामीलाई चाहिँ महाधिवेशन महासमिति चाहियो भनेर हामी जुन रूपमा लागिरहेछौं, लबिङ गरिरहेछौं, यो गलत हो। र
पार्टीले स्पष्टसँग तपाईँको के छ भने म अहिले पनि साथीहरूलाई अमेरिकामा भएको नेपाली जनसम्पर्क समितिको साथीहरूलाई आनन्दजीको टिममा रहेको म पनि छु र अहिले म के भन्छु भनेदेखि हामीले स्पष्टसँग पार्टीलाई हाम्रो नाफा घाटा नहेरिकन हामी प्रवासमा रहेर संगठनको निम्ति कांग्रेसको निम्ति जे दिन पनि तयार छौं तर यो संगठनमा यो मुलुकमा रहेका साथीभाइलाई भोलि अप्ठ्यारो पर्न सक्छ यो संस्थालाई चाहिँ शुभेच्छुक संस्थाको रूपमा लिएर जाउँ र तपाईको के छ भने हामी यो गैर कानुनी काम क्रियाशील सदस्यता बाँड्ने काम महासमिति महाधिवेशन प्रतिनिधि हुने काम हामी गर्ने छैनौं र तपाईहरुलाई पटक पटक तपाईको फोन गरेर यो डिस्टर्ब गर्नेवाला पनि छैनौं हामी शुभेच्छुक संस्थाको रूपमा बस्न चाहन्छौं भनेर तपाईको नेतृत्वले जनसम्पर्क समितिमा लागेका साथीभाइहरुले एकमुख भएर तपाईको लाग्दिनु नि तपाईको संगठनको निम्ति जनसम्पर्कको निम्ति नेपाली कांग्रेसको निम्ति दाइहरुको पनि अलिकति कानमा पनि तपाईको के छ भने सधैँ अमेरिकाबाट फोन आछ युरोपबाट फोन आछ यस्तो लफडा भइराछ उस्तो भइराछ यो हामीले नि तपाईको के छ भने देखि दुःख दिइराछौं हो त मैले त्यही भनेको किन सक्नु भएन अध्यक्ष पछि उपाध्यक्ष हो म त तपाईलाई धेरै ठूलो नेता मान्छु हैन तपाई किन सक्नु भएन भन्ने कुरामा पनि तपाईको के छ भने अब मेरो चाहिँ तपाईको व्यक्तिगत तपाईको साथीभाइहरु मैले यो विषयमा तपाईको धेरै साथीहरुसँग अमेरिकाको नेपाली डायस्पोरामा काम गरेका साथीहरु जो जनसम्पर्क समितिलाई नजिकबाट माया गर्छन् जसलाई म के छ भने के सिनियर तपाईको दाइ साथीहरु हुनुहुन्छ होला केही मेरा सहकर्मी साथीहरु हुनुहुन्छ होला जो नेपालदेखि तपाईको के छ भने राजनीति गरेर आउनु भएको छ ती साथीभाइहरुसँग पनि म हो तपाईको सभापति पछाडी तपाईको उपसभापति हो तर पनि म पनि तपाईको यस विषयमा सल्लाहमा छु किनभने भोलि यो मुलुकमा तपाईको कानुनी अप्ठ्यारो पर्न सक्छ त्यसैले गर्दाखेरि हामीले निर्माण गर्ने जनसम्पर्क समिति एउटा शुभेच्छुक संस्थाको रूपमा मात्रै रहनु पर्छ है अब चाहिँ यो क्रियाशील सदस्यता बाँड्ने पार्टीको फारम बाँड्ने काम बन्द गर्नुपर्छ भन्ने अभियानमै छु अहिले चाहिँ म र तपाईको के छ भनेदेखि दाइ साथी भाइ साथी तपाईको काका बडाबा तपाईको के छ भने ज्वाइँ जेठान जे भए पनि हैन बुझ्दैन पार्टीका नेताहरूलाई फोन गरेर तपाईको के छ भने मलाई यस्तो बनाइदिनु पर्यो त्यसलाई यस्तो बनाइदिनु पर्यो फलानालाई कारबाही गर्नु पर्यो भन्ने पछिया म छैन सतीश चापागाई कुनै पनि तपाईको संस्थामा लाग्नुहुन्छ भनेदेखि एउटै मात्र कुरा के भनेदेखि तपाईले यो मुलुकमा आएपछि पनि नेपाल प्रतिको तपाईको के छ भने मायाले हो नि त हो नि त्यही नै महत्त्वपूर्ण कुरा हो म अहिले पनि के भन्छु भने कोही साथी जनसम्पर्क समितिमा तपाईको इन्भल्भ हुन चाहनुहुन्छ भनेदेखि उहाँले दिने समय तपाई मूल्याङ्कन गर्नुस् त यो मुलुकमा कति महत्त्वपूर्ण छ त्यसलाई तपाईको के छ भने मूल्याङ्कन गरेर हामीले यो जनसम्पर्क समिति अगाडि बढाउनु पर्छ र तपाईको बढ्छ पनि अब पक्कै पनि एउटा निकास त आउँछ समस्यालाई मात्रै नकोट्याउँ अब समाधानतिर लागौं हैन संग्लो बनाउनलाई जनसम्पर्क समिति अमेरिकालाई संग्लो बनाउनलाई अब सबैको जोडबल हुनुपर्छ भन्ने तपाईले पनि भन्नुभयो अब अध्यक्षले संस्था राम्रो बनाउनलाई यसलाई 501 मा दर्ता पनि गर्नुभयो होला केही गर्नुभयो प्रक्रिया पुर्याउनु भयो होला अब एउटा वरिष्ठ उपाध्यक्षले अर्को नै संस्था खोल्नुभयो मैले सुनेको तपाईले पनि जनसम्पर्क समिति नामकै एउटा संस्था खोल्नु भएको छ टेक्ससमा भनेर थाहा पाएको छु के हो अब यो तपाईको यही नेपाली डायस्पोरा तपाईको नेपाली समाजलाई म भन्न चाहन्छु अघि पनि भने तपाईको के छ भनेदेखि पहिलो कुरो हामी तपाईको हेरिरहेका छौं वेट गरिरहेका छौं म त्यो पछिको त्यो निर्णयमा त छैन कुन निर्णयमा भन्दाखेरि तपाईको नेपाली कांग्रेसको फारम ल्याएर अमेरिकामा बाँड्ने निर्णयमा म छैन पहिलो कुरो त्यसैले गर्दाखेरि दोस्रो कुरो एउटै संस्थाको तपाईको सभापति ज्यूले तपाईको अमेरिकाको कानुनलाई फलो गरेर 501 मा दर्ता गर्नुभयो त्यो कुरामा म राइट अर्को त्यही संस्थाको वरिष्ठ उपसभापति ज्यूले के निर्माण गर्नुभयो कहाँ निर्माण गर्नुभयो कहाँ दर्ता गर्नुभयो कसरी समिति बनाउनुभयो त्यो उहाँको विषय हो हैन तर पनि मैले तपाईको के छ भने वेट एन्ड सी गरिरहेको अवस्था के भनेदेखि आज नेपाली कांग्रेसले स्पष्टसँग अमेरिकामा दुईटा समिति सभापतिको पुरानो संस्थापन समिति र अर्को उपसभापति ज्यूले नयाँ तपाईको के छ भने समिति निर्माण गर्नुभयो भनेर पार्टी नेतृत्वलाई थाहा छ यस विषयमा तपाईको के छ भने पार्टीले स्पष्टसँग नि तपाईको केही निर्णय गर्छ कि भनेर मैले पर्खेको अवस्था हो यदि पार्टीले सधैँ तपाईको के छ भने यसै गरी किचलो बनाएको खण्डमा भोलि मै नहुला मैले तपाईको के छ भने दर्ता प्रक्रियालाई तपाईको के छ भने सहज बनाउनको लागि तपाईको सम्बन्धित विषयका तपाईको साथीहरुसँग छलफलमा म पनि जुटिरहेको छु
र मेरो मिसन भनेको भोलि प्रवासमा रहेका डेमोक्रेट साथीहरूले यहाँको कानुनलाई फलो गरेर नेपालको डेमोक्रेटिक आन्दोलनमा परेको खण्डमा कसरी सहयोग गर्न सकिन्छ त्यसको निम्ति हामीले एउटा स्वच्छ संस्था निर्माण गर्नुपर्छ। जुन संस्था निर्माण गरिसकेपछि भोलि त्यो संस्थाको पछाडि लाग्ने साथीहरू अमेरिकी कानुन अनुसार तपाईको कोही साथीहरूले दुःख पाउने अवस्था सिर्जना नहोस् भनेर म होमवर्कमा छु। तपाईँ भित्री होमवर्क त्यही हो तपाईको, दर्ता गरिसकेको अवस्था होइन, दर्ताको प्रक्रियामा हुनुहुन्छ भन्ने मैले बुझ्दा हुन्छ। हजुर हो। यसरी अब सबै मान्छे अब कतै यो अध्यक्ष पद पाउनकै लागि अब आनन्दजीले नछोडेको अनि त्यहाँ वरिष्ठ उता गइसक्नुभयो, अब तपाईँ पनि फेरि अर्को एउटा बनाएर अध्यक्ष हुन जनसम्पर्कको त्यो खोज्या त होइन? होइन, म चाहिँ तपाईको स्पष्ट रूपमा मलाई तपाईको जनसम्पर्क समिति अमेरिका अहिले पनि म के भन्छु भनेदेखि अमेरिकाको तपाईको सभापति हुने तपाईको कुनै लालच छैन। पहिलो कुरो, भोलि तपाईको नेतृत्वमा तपाईको के छ भनेदेखि यो व्यक्तिले चाहिँ तपाईको अगाडि ल्याइयो भनेर र तपाईहरू जस्ता भाइ साथीभाइहरूले भोलि तपाईँ अगाडि बढ्नुपर्छ। हामीले यो संस्थालाई एउटा तपाईको महामानव बीपी कोइरालाले निर्माण गर्नुभएको संस्थालाई अलिकति तपाईको के छ भनेदेखि तपाईँ आउनु भएको खण्डमा तपाईको यसरी अगाडि बढाउन सकिन्छ, यसरी अगाडि बढाउँ भन्ने खण्डमा तपाईको म पछि हट्ने कुरा होइन। तर तपाईको रातारात तपाईको के छ भने सभापति घोषणा गरेर तपाईको कुनै तपाईको वैधानिक कागज पत्र विहीन भएर तपाईको के छ भनेदेखि म सभापतिको घोषणाको निम्ति मैले संस्था निर्माण गर्न लागेको होइन र भोलि पनि तपाईको के छ भने मैले भनेको कुरा अनुसार भोलि तपाईको कोही साथीभाइहरूले ल अमेरिकी नेपाली सोसाइटीमा तपाईको एउटा शुभेच्छुक संस्था अनुसार तपाईको यो संस्थालाई चलाउनु पर्छ र त्यसको लिडरशिप लिनको लागि म तयार छु भनेर कोही साथीहरू आउनुहुन्छ भनेदेखि म वेलकम गरेर ती साथीहरूलाई तपाईको नेतृत्वमा बसेर तपाईको एउटा चौबन्दी सदस्य भएर म काम गर्न तयार छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम जोग संयोग, म सतीश चापागाई तपाईँ सँगै छु र मसँग हुनुहुन्छ सीपी पौडेल, जनसम्पर्क समिति अमेरिकाको उपाध्यक्ष हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ र आज हामी विशेष गरी जनसम्पर्क समिति अमेरिकाकै बारेमा छलफल गरिरहेछौँ सीपी पौडेलजीसँग। सीपी पौडेलजी, अब सङ्लो बनाउने कुरा गरौँ। जनसम्पर्क समिति चाहिन्छ, तपाईँले आनन्द विष्टकै अध्यक्ष भएको उसमा म त्यही छु भन्नुभएको छ होइन, मानिसलाई अन्यल पनि थियो तपाईँ कतापट्टि हुनुहुन्छ भनेर तपाईँले प्रष्ट भन्दैन हो। अब आनन्दजीलाई तपाईँले दिएका सुझावहरू के हुन्, उहाँले मान्नु भएको छ मान्नु भएको छैन, अथवा के गर्दा अरू साथीहरूका सुझावहरूलाई कहाँ कसरी युटिलाइज भइरहेछ, तपाईँहरू कसरी उहाँहरूका कुराहरू सुन्नु भएको छ र अब यो संस्थालाई सङ्लो बनाउन के गर्नुपर्छ, यसैलाई सङ्लो बनाउनेतिर लागौँ न। धेरै रगत पसिना पैसा खर्च भएको छ होइन नेपाली जो जनसम्पर्क समितिमा लाग्नु भएका साथीहरूको, यसैलाई राम्रो बनाउन यही संस्थालाई अझै बिग्रिया छ भने बाटोमा ल्याउन, ट्र्याकमा ल्याउनको लागि तपाईँको सुझाव के हुन सक्छ, कसरी काम गर्नुहुन्छ, 1 2 3 भनिदिनुहोस् न। अब यो संस्था तपाईको लाई सङ्लो बनाउनको लागि पहिलो कुरो हामीले आफ्नो यो संगठनकोमा लागेका साथीभाइले आफ्नो अहमता त्याग्नुपर्छ र तपाईको के छ भनेदेखि सबैले के देख्नुपर्छ भनेदेखि एउटा जनसम्पर्क समितिको साधारण सदस्य र तपाईको मेरो हैसियत यो संगठनको निम्ति उति हो र उसले दिने योगदान र मैले दिने योगदान समयको हिसाबले थोर बहुत भए पनि यो संगठन सबैको हो, हाम्रो हो, यो कुनै समूहको होइन, यो कुनै तपाईको के छ भने अरू तपाईको नेपालका नेताहरूको रिमोट कन्ट्रोलबाट चलाएर यहाँको नेपाली समाजलाई सङ्लो बनाउन सकिँदैन र तपाईको के छ भने यी रहेका साथीभाइको सधैँ तपाईको साथ हामीलाई चाहिन्छ। त्यही अनुसार तपाईको के छ भने यो संगठनलाई भित्र तन मन बलले तपाईको सबैजना मिलेर नि यो गर्दाखेरि राम्रो हुन्छ र यो संगठन राम्रो हुन्छ। यहाँ तपाईको के छ भने सीपी पौडेल राम्रो हुनुपर्ने होइन, नेपाली जनसम्पर्क समिति र त्यसलाई तपाईको के छ भने डोर्याएर हिँड्ने तपाईको साथीहरू सबैजना राम्रो त्यति बेला बन्नुहुन्छ जति बेला तपाईको संस्था राम्रो बन्छ। र पहिलो कुरो हामीले बुझ्नु के पर्यो भनेदेखि तपाईको संस्था ठुलो हो, म व्यक्ति ठुलो होइन। यहाँ व्यक्तिमा तपाईको के छ भने साथीभाइहरूमा मैले लामो समयदेखि देखिरहेको छु तपाईको अहमता, यो संगठन, यो पार्टी, यो नेपाली कांग्रेस सबै हामीले नि अमेरिकाबाट चलाए जस्तो पनि गर्नुहुन्छ केही साथीभाइहरूले हैन। तपाईहरुले गर्नुभएको योगदान अत्यन्त तपाईको के छ भनेदेखि 16 अक्षरमै लेखिन्छ। तर पनि के म भन्न चाहन्छु भनेदेखि यो संस्था रह्यो भने, यो संस्था मजबुत भयो भनेदेखि नै भोलि तपाईको के छ भने हामी मजबुत हुने हो। भोलि सबैले अमेरिकाको नेपाली समाजका साथीभाइहरूले
नेपाली सोसाइटीले संस्था हुनु त नेपाली जनसम्पर्क समिति जस्तो हुनु हो नि त। कस्तो राम्रो, कहीँ विवाद छैन, कहीँ झगडा छैन, तपाईको के छ भने कहीँ तपाईको दोषारोप पनि छैन। तपाईको गल्ती कमजोरी हरेक मान्छेबाट हुन्छ, भोलि मबाट पनि हुन्छ, अर्कोबाट पनि हुन्छ। त्यसलाई त तपाईको घरभित्र बसेर समाधान गर्नु पर्यो नि, पहिलो कुरो। दोस्रो कुरो तपाईको के छ भनेदेखि ल हामी कसरी जाने भन्ने विषयमा पनि अहिले ल अमेरिका देखिएको 2टा समिति छ। तपाईको आनन्दजीले नेतृत्व गर्नुभएको, अर्को तपाईको के छ भने धनञ्जीले आफै तपाईको घोषणा गर्नुभएको। भोलि टेबलमा बसेर ल तपाईको के छ भने हामी चाहिँ यसरी मिलेर जाउँ, अधिवेशन गर्नुपर्छ, यहाँ हामीसँग आबद्ध हुन चाहने साथीभाइहरू कसैलाई पनि अप्ठ्यारो पनि पर्नु हुँदैन र तपाईको के छ भने हामी राताराति यो क्रियाशील सदस्यता बनेर भोलि महासमिति महाधिवेशन बाँड्ने न्युमा झगडा पनि गर्नु हुँदैन र तपाईको के छ भनेदेखि यो संस्थालाई राम्रो बनाऊ भनेर उहाँहरू किन भन्न सक्नुहुन्न? भन्न सक्नु पर्यो नि त। हामी शुभेच्छुक संस्थाको रूपमा बस्न चाहन्छौँ, भोलि पार्टीको महाधिवेशन भयो भनेदेखि हामी गएर बाहिर बसेर तपाईको के छ भने 14औं महाधिवेशनलाई तपाईको सफल बनाउन सहयोग गर्छौँ भन्छ नि त। तर हाम्रो कारणले तपाईको के छ भनेदेखि हामीले यति राम्रो तपाईको सम्पन्न विकसित मुलुकमा बसेका साथीभाइहरूको आचरणले तपाईको के छ भनेदेखि पटक पटक पार्टीको नेतृत्वमा तपाईको के छ भने तनाव दिने काम राम्रो होइन। यही चाहिँ म पनि यही सोधिरहेको छु कि म जब 2008 मा तपाईँ अमेरिका आउनुभयो, बुश त्यतिखेरको यहाँ राष्ट्रपति थिए, बुश गए, ओबामा आए, 2 कार्यकाल गरेर ओबामा पनि गइसके होइन। अब ट्रम्प पनि जाने बेला भयो, तर जनसम्पर्क समितिमा हामीले नेतृत्वमा तिनै मान्छेहरू 2-4 जना मात्रै देखिरहनु पर्ने, यो के बाध्यता हो हामीलाई? अमेरिका अब यो बाध्यता चाहिँ तपाईको के छ भनेदेखि 2008 होइन, 2000 तपाईँ हामी आउनुभन्दा अगाडिदेखिको यो बाध्यता रहेछ। 4 देखि नै हो। अब यहाँ तपाईको के छ, यहाँ भित्र तपाईको म त उपसभापतिसम्म भएँ होइन। तपाईको मास्तिरै तपाईको एउटा नेतृत्व लिएका साथीभाइहरू पनि पटक पटक फेरि त्यही नेतृत्व लिन म तपाईको चुनाव लड्छु भनेर दौडिरहनु भएको छ होइन। उहाँहरू सम्मानित भइसक्नुभयो। दोस्रो कुरो तपाईको नेतृत्व लिएका साथीभाइहरू पनि अहिलेको कमिटीलाई त तपाईको कठिनाइ छ, अघि नै मैले भनेँ। तपाईको पार्टीले पार्टीको नियम अनुसार अधिवेशन गर भन्छ। तपाईको के छ भनेदेखि यहाँ 12-15 वर्षदेखि साथीहरू तपाईको के छ भने त्यो संगठनको निम्ति लागिसक्नु भएको छ, तर अमेरिकी नागरिक भइसक्नुभयो। उहाँहरूलाई छोडेर तपाईको कसरी अधिवेशन गर्ने? दोस्रो कुरो यहाँको कानुन अनुसार तपाईको नेपाली जनसम्पर्क समिति अमेरिका तपाईको 5(1) मा दर्ता छ। त्यो दर्ताको आधारमा हामी वैधानिक बाटो पड्किँदाखेरि हामीले नेपाली कांग्रेसको प्रतीक्षा गर्नुपर्ने अवस्था त होइन। म स्पष्टै भन्छु। भोलि पनि तपाईको के छ भनेदेखि सभापतिज्यूले केन्द्रीय समितिको बैठक आएर यो समयमा तपाईको हामी अमेरिकाको 5(1) अन्तर्गत तपाईको अधिवेशन गर्न तयार छौँ र हामी अधिवेशन गर्छौँ। यसको लागि तपाईको के छ भने संगठनले पार्टी नेतृत्वलाई जानकारी गराउने भनेर निर्णय गरेर तपाईको अधिवेशन गर्दा त यहाँ कसैले केही रोकिँदैन। त्यही त, त्यो यस्तो एउटा लोकप्रिय निर्णय गर्ने किन नसकेको तपाईँहरूले? म तपाईँहरू भन्छु, अध्यक्षलाई मात्र पनि भन्दिनँ। होइन, लोकप्रिय निर्णय त मेरो चाहिँ तपाईको म लगायत केही साथीहरूको चाहिँ स्पष्टै धारणा यही हो। तर कुरा तपाईको कहाँनेरि अड्केको भनेदेखि हामी लुकेर भए पनि तपाईको गलत काम गर्न खोजिरहेका छौँ कि अझै हामी सुध्रेनौँ। किन गलत काम गर्न खोजिरहेका छौँ भनेदेखि अझै पनि तपाईको के छ भनेदेखि ल तिमीहरूले राजनीति अधिकार छैन है भनेर नेपालको संविधानले नेपाली कांग्रेसले तपाईको भनिसकेको अवस्थामा पनि हामी अझै पनि तपाईको के छ भने 500 जना क्रियाशील सदस्यता बनाएर अनि नेपालमा गएर तपाईको के छ भनेदेखि तपाईको 7 जना प्रतिनिधि गएर तपाईको भोट हाल्ने पक्षमा छौँ के अझै पनि सात भोटको लोभ छ अझै पनि गैर कानुनी रूपमा। म पनि फेरि त्यो पनि भन्छु कानुनी रूपमा होइन। र तपाईको अर्को कुरो तपाईको नेपालमा गएर तपाईले रामचन्द्र पौडेललाई, शशाङ्क कोइरालालाई अथवा शेरबहादुर देउवालाई जसुकै दाइलाई तपाईले दिएको भोट नि तपाईँ हामीले हरेक नेतालाई जो तपाईको के छ भनेदेखि नेपाली कांग्रेसको इतिहासमा तपाईको संगठनको निम्ति तपाईको एउटा योद्धा हुनुहुन्छ कि हरेकलाई तपाईको के छ भने हामीले गर्ने भनेको सम्मान हो। तपाईँ हामीले गएर तपाईको जुन भोट तपाईको जुन दाइ साथीलाई नजिकको दाइलाई दिउँला हैन, त्यसले त तपाईको संगठन राम्रो हुँदैन नि। नेतृत्व चुन्न त तपाईको नेपालमा नेपाली कांग्रेसकै कार्यकर्ताहरू नि तयार छन् नि, छैन? र तपाईको त्यो हिसाबले हामी अलिकति अप्ठ्यारोमा हो र हामी जुन दिनसम्म तपाईको यो गैर कानुनी बाटो छोड्न तयार हुँदैनौँ त्यो दिनसम्म तपाईको यो संगठनको अवस्था यही हुन्छ। यसको निम्ति चाहिँ तपाईँ हामीले केही सोच्नै पर्ने हुन्छ। पर्खौँ, हेरौँ,
केही समय। तपाईले च्याप्टर अध्यक्षहरूसँग, च्याप्टरका सभापतिज्यूहरूसँग कुरा गर्नुहुन्न? तपाईँ त एउटा नेतृत्व, मैले पटक पटक तपाईँलाई नेतृत्वको रूपमा भनौँ न, तपाईँ उपाध्यक्ष भएकै कारणले आज तपाईँसित कुरा भएको छ र तपाईँ भावी अध्यक्षको एउटा भनौँ न स्वाभाविक रूपमा प्रत्याशी पनि हो, दावेदार हो, प्रत्याशी नभनौँ होइन। तपाईँले त्यो साथीभाइहरूलाई अलिकति उमाल्ने अथवा साथीहरूलाई एक गर्ने र यो सङ्गठनलाई आजै अधिवेशन घोषणा गर्नेतिर लाग्ने, किनभने यहाँको कानुन अनुसार दर्ता भएको छ। तपाईँहरू सबै चाहिँ अघि नै पटक पटक भन्नुभएको छ, यसलाई के अरे बेसार हलेदो भनेपछि किन कोट्याइरहनु? प्रष्ट छ, यहाँको कानुन अनुसार दर्ता भएको छ भने एउटा संस्थाको 2 वर्षमा अटोमेटिक रिन्यू हुनुपर्छ, नत्र भने त्यो खारेज हुन्छ। तपाईँहरू त्यसलाई कसरी मिलाउनु भएको छ म पनि अचम्ममा छु। हामी धेरै 501(c)मा हेरिरहेछौँ। त्यो यदि त्यो अधिवेशन भएन अथवा साधारण सभाले त्यसलाई पारित नगरिकन तपाईँहरू अटोमेटिक रिन्यू क्यान्सल हुन्छ। कसरी मिलाइरहेको छ त्यो संस्था होइन? एउटा आश्चर्य पनि छ, त्यहाँनिर भित्रभित्र धेरै कुरा मिलाइरहेको अवस्था देखिन्छ। किन नसकेको हो भन्ने कुरा नै प्रष्ट भएको छैन। होइन, यो च्याप्टरको म तपाईँको नेतृत्वमा भएको हुनाले तपाईँको के छ भनेदेखि लगभग तपाईँको दिनमा 8 घण्टा म तपाईँको सधैँ जसो तपाईँको फोन कलमै हुन्छु साथीभाइहरूसँग, विभिन्न ठाउँबाट विभिन्न किसिमका होइन। अघि नै तपाईँले भन्नुभयो यहाँ नारायणमा पनि एउटा सहयोगी भएको हुनाले तपाईँको विभिन्न अब जनसम्पर्क समितिको पनि सभापति भएको हुनाले विभिन्न साथीहरूको फोनमै हुन्छ तपाईँको दिनभरि होइन। अब विभिन्न च्याप्टरका साथीहरू जो तपाईँको 2014मा तपाईँको सभापति भएर डालास अधिवेशनमा भाग लिएर आउनुभएका साथीभाइहरू पनि कति साथीहरू तपाईँको के छ भनेदेखि होइन हामी चाहिँ नबस्ने भनेर छोड्नुभयो, तपाईँको कतिले राजीनामा दिनुभयो, कति छोडेर नेपाल गइसक्नुभयो, कति चाहिँ होइन ओ उपसभापति, कति तपाईँको के छ भने यो च्याप्टरकै अध्यक्ष भइबस्ने, हामीलाई माथि कहिले लाने भन्नुहुन्छ होइन। मैले प्रश्न भनेको होइन। अनि त्यसपछि हामी चाहिँ उहाँहरू पनि तपाईँको के छ भने दुविधा हुनुहुन्छ कि न तपाईँको के छ भने त्यही अनुसार पार्टीले उहाँबाट तोकेर ठ्याक्कसँगले यहाँ अधिवेशन भएर पार्टीको मान्यता आयो भनेदेखि सभापतिको नजिकको मान्छे भयो भनेदेखि ठ्याक्क भोलि महासमिति सदस्य भएर तपाईँको के छ भनेदेखि झोला भिरेर काठमाडौँमा घुम्न पाइने हो कि भन्ने सोचमा पनि हुनुहुन्छ। तर हामीले के बिर्सिरहेछौँ भनेदेखि यो महासमिति महाधिवेशन भनेको तपाईँको त्यो झोला भिरेर घुम्ने भनेको नि तपाईँ हामी जस्तो अमेरिका प्रवासमा बस्ने शुभचिन्तकले होइन कि ती माथि पार्टीले नि अब मिल्दैन है भनिसकेपछि जबरजस्ती गैर कानुनी रूपमा तपाईँको त्यो झोला भिर्ने उसमा लाइनमा लागिसकेपछि अनि कहाँबाट अधिवेशन हुने? समस्या यहाँनिर हो कि अधिवेशन हुन्छ चाँडै हुन्छ, तर कुन प्रक्रिया अनुसार कसले गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। अहिले यदि तपाईँको के छ भनेदेखि अमेरिकी कानुन अनुसारको संस्थाको रूपमा तपाईँको आनन्दजीले तपाईँको अधिवेशन गर्न सक्नु भएन भनेदेखि तपाईँको अर्को नेतृत्वले अधिवेशन गर्छ। तर तपाईँको त्यो नेतृत्वले गर्ने अधिवेशन भनेको अमेरिकी कानुन अनुसार दर्ता भएको संस्थाको हिसाबले नै गर्ने हो। यहाँ पार्टीको हिसाबले कुनै पनि एङ्गलबाट तपाईँको के छ भने अधिवेशन गर्न मिल्दैन। एउटा प्रष्ट कुरा राखिदिनु भयो, त्यो चाहिँ नि अहिले आवश्यक कुरा र प्रष्ट कुरा हो। एउटा टर्मोइल भनौँ न, एउटा हलचल पछि कि त भनौँ न विनाशै हुन्छ, एकदम ठुलो हलचल भइसकेपछि कि केही चिजहरू लथालिङ्गै हुन्छन् कि चाहिँ एकदम राम्रो सुध्रेर आउँछ। जनसम्पर्क समितिको यो एउटा 2-4 हप्तादेखिका हुन त धेरै भयो होइन, 1-2 वर्षै भइसक्यो तपाईँहरू भित्रभित्र झगडा भएको, तर अहिले बाहिर पनि आइसकेपछि अब यो टर्मोइल पछि, यो हलचल पछि, यो लथालिङ्ग पछि तपाईँहरू सही बाटोमा जाने सम्भावना कति छ र अब यो चाहिँ कोल्याप्सै हुने अवस्थामा भएको अवस्था के हो? कोल्याप्स हुने अवस्थामा चाहिँ तपाईँको छैन होइन। अघि नै मैले भने, मैले आफ्नो कुरा पनि तपाईँलाई 4-5 वटा भइसकेपछि त अब लडाइ गरेपछि 4-5 वटा भइसकेपछि पनि तपाईँको के छ भनेदेखि तपाईँ कुन लाइनमा हिँड्ने भन्ने कुरा हो कि। हजुर, तपाईँ नेपालको दाइ काङ्ग्रेसकै लाइनमा दाइलाई फोन गरेर तपाईँको अथवा भाइलाई फोन गरेर ज्वाइँलाई फोन गरेर हुने कि होइन, तपाईँ अनि त्यसपछि भाउजूलाई फोन गरेर हुने कि अमेरिकाको नेपाली सोसाइटीमा रहेका तपाईँको डेमोक्रेट साथीभाइहरूलाई समेटेर तपाईँको नेतृत्व निर्माण गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तपाईँको सङ्गठनको तपाईँको 14औं महाधिवेशन नजिक आइरहेछ, तर म त्यसलाई बिर्सिन चाहन्छु। मैले अघि नै भने म यो गैर कानुनी बाटो अपनाउन तयार छैन। म अमेरिकामा बसेको वैधानिक रूपमा बसिरहेको छु, यो मैले भुल्नु हुँदैन। र मैले तपाईको नेपालको कानुन भन्दा अमेरिकाको कानुनलाई एभ्री सेकेन्ड फलो गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरो, अहिलेको नेतृत्वले
जुन आनन्दजीको नेतृत्व छ अहिलेको नेतृत्वले तपाईँको के छ भने यहाँको कानुनलाई फलो गर्दै अमेरिकामा रहेका डेमोक्रेट साथीभाइहरूलाई तपाईँको के छ भने समेटेर तपाईँको अधिवेशन गर्न सकेन भनेदेखि अब हामी धेरै दिन पर्खेर बस्दैनौँ। हामी चेतावनी हो यो चाहिँ तपाईँको के छ भने हामी तपाईँको के छ भने अमेरिकामा रहेका नेपाली कङ्ग्रेससँग आबद्ध साथीहरू अथवा तपाईँको प्रजातन्त्रप्रति आस्थावान साथीहरूलाई समेटेर अमेरिकी कानुन अनुसार तपाईँको के छ भनेदेखि हामी अधिवेशन गर्छौँ र त्यति बेला हो नेतृत्वले तपाईँको के छ भने सिनियर साथी दाइहरूसँग पनि कुरा भइरहेको छ हैन, मेरो कुरा भइरहेको छ, टिमको कुरा भइरहेको छ। हामी तपाईँको पार्टीलाई स्पष्टसँग तपाईहरुको हामी तपाईको जन्मजात तपाईको नेपाली कङ्ग्रेसमा संगठन गरेर आएका भाइ साथी भएको हुनाले हामी प्रवासमा पनि तपाईको के छ भने यो संगठनलाई यो नेतृत्वलाई भोलि नेपालमा परेको खण्डमा डेमोक्रेसीको निम्ति सहयोग गर्न तयार छौं र हामी तपाईको एकत्रित हुन एक ठाउँमा गोलबद्ध हुन चाहन्छौं। यसको निम्ति तपाईहरुले यो नेतृत्वलाई हामी यहाँ तपाईको निर्माण गरिसकेपछि हामी यो विधान अनुसार यसरी यहाँको कानुन अनुसार निर्माण भइसकेपछि तपाईहरुले हामीलाई हाम्रो शुभेच्छुक संस्था हो है अमेरिकाको जनसम्पर्क समिति भनेर मान्यता दिनुस् भनेर रिक्वेस्ट गरेर हामीले अनुरोध गर्ने मात्रै हो। हामीले एभ्री टाइम तपाईको दाइहरुलाई फोन गरेर अनि चिठी मगाएर अनि अधिवेशनको निम्ति उहाँहरुको निर्णय कुरेर बस्नु तपाईको के छ भने अर्थ छैन। एकदम एकदम सही कुरा भन्नुभयो तपाईले पटक पटक दोहोर्याएर पनि भन्नुभयो यो यसलाई फोकस गरिरहनु भएको छ। मलाई त्यहीँनिर आउन मन लाग्यो। अब अमेरिका जस्तो ठाउँमा आइसकेपछि धेरैले भनेको पनि सुनेको छु मैले भन्नुहुन्छ किन अब कांग्रेस एमालेको संगठन गर्ने, किन यहाँ आएर डेमोक्रेटहरु अथवा रिपब्लिकनकैतिर राजनीति गरे हुँदैन र किन हामी त्यतै मात्रै केन्द्रित भइराछौं भन्ने एउटा प्रश्न पनि आउँछ। त्यो कतिको जायज हो अथवा आवश्यक हो हैन? अब यो चाहिँ तपाईको के छ भनेदेखि यहाँको कानुन भन्ने कुरामा तपाईको यहाँको पोलिटिक्स भन्ने कुरामा हैन, पहिलो कुरो तपाईको के छ भने इच्छा हुनु पर्यो, दोस्रो कुरो तपाईको समय व्यवस्थापन गर्न सक्नु पर्यो हैन। यहाँको पोलिटिक्स पनि तपाईको त्यति सजिलो त छैन नि त। तीमाथि म नेपालमा हुर्केर आएको तपाईको मेरो सर्कलले नि खोज्ने भनेको आफ्नै सोसाइटीको मेम्बर हो। अहिले तपाईको के छ भने तपाई हामी अमेरिकी नागरिक हौँला तर हामीलाई यो देशको तपाईको जति माया लाग्छ यसो यो देशको भन्दा आफ्नो तपाईको जन्मभूमिको बढी माया लाग्छ। कानुनी रूपमा हामी यहाँको नागरिक होला हैन। र तपाईको के छ भने भोलि मेरो छोरी अमेरिकामा जन्मेको छोरीलाई हैन उसको सम्बन्ध भनेको मेरो आधारले मात्रै नेपालसँग हो नि त, किनभने उ त उलाई अमेरिकाको माया लाग्छ नि। र अर्को कुरो तपाईको के छ भने आफू जुन लाइनमा जुन धारमा तपाईको के छ भने संगठन गरिएको छ हैन, तपाईको अमेरिकी पोलिटिक्समा लागेर तपाईको के छ भनेदेखि पहिलो कुरो हामीले हाम्रो जन्मभूमिको तपाईको के छ भने सेवा गर्न चाहन्छौं, विकास गर्न चाहन्छौं नि त। जनसम्पर्क समिति निर्माण गरेर एउटा तपाईको सामाजिक काम गरौँ भन्दाखेरि भोलि तपाईको हुम्लाको कुनै गाउँमा गर्दाखेरि ए मेरो गाउँमा जनसम्पर्क समितिले बनाइदियो भन्ने हुन्छ नि त। तर तपाईको अमेरिकाको पोलिटिक्समा लागेर भोलि ठुलै मान्छे भइएला तपाईको के छ भनेदेखि भोलि ज्याक्सनभिल सिटीमा गएर तपाईको के छ भने रोड निर्माण होला तपाईको नेतृत्वमा, त्यसले त तपाईको केही अर्थ लाग्दैन। लाग्नुपर्छ, राम्रो कुरा हो भन्दैन। लाग्ने साथीहरूलाई इच्छा हुने साथीहरूलाई तपाई हामी जस्तो तपाईको के छ भनेदेखि सामाजिक व्यक्तिले हैन सहयोग गर्नुपर्छ अगाडि बढ्नलाई हरेक मान्छेलाई। तपाईको अवसर र चुनौती हाम्रो कम्युनिटीको साथीभाइहरू त्यो ठाउँमा जानुभयो भनेदेखि नेपाली सोसाइटीको लागि केही न केही तपाईको सहयोग हुन्छ है, गर्नु पनि त हुन्छ नि। त्यसैले राम्रो कुरा हो। तर तपाईको के छ भनेदेखि अहिलेको अवस्था भनेको नेपाली सोसाइटीलाई तपाईको के छ भने विकास गर्ने अवस्था हो। हामी अमेरिकामा पहिलो पुस्ता हो। हामीले पहिला तपाईको के छ भने आफ्नो पुस्तालाई तपाईको के छ भने आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो देशमा फोकस गर्नु पर्यो भन्ने कुरा हो। त्यो हिसाबले जनसम्पर्क भोलिको तपाईको सेकेन्ड जेनेरेसन तपाईलाई नेपाली कांग्रेसको जनसम्पर्क समितिको पोलिटिक्स गर भन्दा पनि आउँदैन नि हो, आउँछ? हो नि, हो नि। हुन्छ, तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम जोग संजोग। मसँग सीपी पौडेल हुनुहुन्छ, जनसम्पर्क समिति का उपाध्यक्ष हुनुहुन्छ अहिले र उहाँ एनआरएनए एनसीसी युएसए को बोर्ड अफ डाइरेक्टर पनि हुनुहुन्छ। हामी धेरै जसो आज जनसम्पर्ककै कुराहरू गरिरहेछौँ उहाँसँग संजोगले।
उहाँ भेटिनु भएको छ। धेरै हाम्रो कुरा चाहिँ नि सधैँ हुन्थ्यो अफलाइनमा होइन, फोनमा चाहिँ नि, तर यसरी उहाँसँग इन्टरभ्यू गर्ने अवसर चाहिँ मिलेको थिएन। सधैँ हामी अरू कुराहरू गर्थ्यौँ, सामाजिक कुराहरू, विशेष गरी एनआरएनका कुराहरू गर्थ्यौँ उहाँसँग। तर अहिले जनसम्पर्कमा जुन समस्या आएको छ त्यसलाई उहाँ चाहिँ नि मध्यम बिन्दुमा हुनुहुन्छ, मध्य पथमा बसेर काम गरिरहनु भएको छ। जनसम्पर्कलाई कसरी अगाडि बढाउने भन्ने कुरामा उहाँको एउटा एक्सट्रिम धार नभएर साथीहरू मिलाउनु पर्छ भन्ने हिसाबले उहाँ काम गरिरहनु भएको र हाम्रो नेप्लिज डायस्पोराको उद्देश्य पनि कतै आगो लाउने, कतै अत्यन्त पानी नै बनाएर फ्रोज गराइदिने भन्दा पनि बिचमा राखेर साथीभाइहरूलाई सहयोग गरौँ, सबै नेपाली समुदायलाई एक ठाउँमा राखौँ भन्ने हाम्रो सधैँ उद्देश्य रहन्छ। मेरो उद्देश्य पनि त्यही रहन्छ। त्यसकारण मैले तपाईँलाई आज सिपीजी तपाईँलाई आज यहाँ अतिथिको रूपमा ल्याएको हो। जनसम्पर्क समिति अमेरिका अब गर्ने काम भनौँ न, तपाईँले सङ्गठनका कुराहरू सारा चिजहरू भ्याइयो अब होइन, सुध्रियो भने यहाँको कानुन अनुसार काम गर्दै जाँदाखेरि हाम्रो यो नेपाली जो डेमोक्रेट साथीहरू तपाईँले भन्नुभयो यहाँ अमेरिकामा आउनु भएको छ, अथवा डेमोक्रेट भन्दा बाहिरको पनि एउटा नेपाली पहिलो जेनेरेसनलाई काम गर्नुपर्छ भन्नुभएको थियो। त्यो 1, 2, 3 मा भनिदिनुहोस् न, काम हामीले गर्नुपर्ने अहिलेको तत्कालका कामहरू के हुन्? अहिले तपाईँको के छ भनेदेखि हामीले नेपाली जनसम्पर्क समितिले पहिलो कुरो तपाईँको अघि तपाईँले भन्नुभयो म यो तपाईँको यो संस्थामा प्रवासमा अमेरिकामा तपाईँको नेपाली कङ्ग्रेससँग आबद्ध भएका साथीहरू मात्रै जनसम्पर्क समिति यहाँ लाग्नुपर्छ भन्ने कुरा होइन, बुझ्नु न। यहाँ आइसकेपछि हिजोको दिनमा तपाईँको अरू सङ्घ संस्थामा लागेका साथीभाइहरूको पनि तपाईँको के छ भने माइन्ड चेन्ज हुन सक्छ। उहाँहरूको तपाईँको के छ भने हाम्रो कामप्रति उहाँहरू प्रशंसनीय भएपछि नि तपाईको उहाँहरू पनि तपाईको हाम्रो संगठनमा इन्भल्भ हुन सक्नुपर्छ। त्यस्ता कम्युनिटीलाई, त्यस्ता साथीभाइलाई गोलबद्ध कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरो तपाईको के छ भनेदेखि जनसम्पर्क समितिले अघि नै मैले भनिसकेँ, हामी सम्पूर्ण रिस द्वेष त्यागेर तपाईको गोलबद्ध भएर तपाईको के छ भनेदेखि एउटा जनसम्पर्क समितिलाई विवाद रहित जनसम्पर्क समिति निर्माणको लागि तपाईको म होइन, संस्था तपाईको महत्त्वपूर्ण हो र संस्था तपाईको राम्रो र तपाईको गौरवमय बनाउनको लागि मेरो योगदान पहिलो कुरा हो। र मैले यो संस्थाको निम्ति भोलि केही गर्दै गर्दा, केही बोल्दै गर्दा यो संस्थामा कतै आँच त पुगेर भन्ने कुराको ख्याल गरेर यो संस्थालाई तपाईको सबैको प्रिय संस्था बनाउनको लागि अगाडि बढ्नु पर्यो। र अर्को कुरो अब तपाईको के छ भने प्रवासमा हामीले धेरै काम गरिरहेका छौँ। तपाईको विभिन्न सङ्घ संस्था, तपाईको एनआरएन जनसम्पर्क समिति सबैसँग तपाईको के छ भनेदेखि आज जनसम्पर्क समितिको तपाईको समन्वयनको बहुत खाँचो छ एक अर्का संस्थाप्रति। अमेरिका जुनसुकै तपाईको नेपालमा राजनीतिक विचारधारा बोकेर आएका साथीभाइहरू भए पनि तपाईको के छ भनेदेखि भोलि तपाईले अर्कोलाई औँलो तेर्स्याउँदाखेरि त्यो औँलो आफैतिर सोधिन सक्छ। र तपाईको के छ भने हामीले तपाईको संस्था मजबुत गर्नको लागि तपाईको जुनसुकै विचारधाराका साथीभाइहरू हुन् गोलबद्ध गरेर नि तपाईको के छ भने एउटा सबैले गौरव गर्ने संगठन निर्माण गर्नको लागि समन्वयनको बहुत खाँचो छ। हेर्नु आज तपाईको त्यही हो। ठिक छ, एकदम राम्रो कुरा भयो। अब मलाई जाँदा जाँदै तपाईँ जनसम्पर्क समितिमा हुँदै एनआरएनए अमेरिकाको बोर्ड मेम्बर पनि हुनुभयो, चुनाव लड्नुभयो हुनुभयो होइन। एउटा मान्छे एउटा पार्टीको संगठनतिर र एकदम स्वतन्त्र संस्थातिर जान मिल्छ? तपाईलाई केही क्वेसन आउँदैन यस्तो? यो अत्यन्त राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ तपाईको के छ भनेदेखि यस विषयमा तपाईको लामो इतिहास पनि छ। तपाईको यो चाहिँ तपाईको 2-4 वर्ष अगाडिको इतिहासमा तपाईको एकपल्ट मलाई डाक्टर केशव पौडेल एनआरएनको अध्यक्ष भएको बेलामा तपाईको यो त्यो मेम्बर भेरिफिकेसन कमिटीको सदस्यमा उहाँले तपाईको मनोनित लिएर जानु भएको थियो निर्णय गरेर हैन। त्यसपछि विवाद पर्यो, त्यति बेलाको जुडिसियल कमिटीमा तपाईको उजुरी पर्यो हैन। र त्यति बेला तपाईको बहुत विवाद भयो र पछाडी तपाईको के भयो भनेदेखि यो विषयमा पटक पटक कुरा आएका हुन् र मैले भन्ने गरेको छु। तपाईको के छ भने पहिलो कुरो तपाईको अमेरिकाको जनसम्पर्क समिति र एनआरएन अमेरिका बीच तपाईको फरक के? दुईटै सामाजिक संस्था हुन्। यहाँको कानुनलाई फलो गरेर तपाईको के छ भनेदेखि दर्ता भएका संस्था हुन्। भन्दा यहाँ तपाईको व्यक्तिको रिस छैन कि
कुन लाइनबाट आएको त्यो संस्थाको तपाईँको कानुनी हैसियत के भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि सधैँजी बुझ्नु दुईटै 5-1 संस्था हो होला तपाईँको के छ भने जनसम्पर्क समितिले नजिकबाट तपाईँको के छ भने काङ्ग्रेसलाई माया गर्ला त्यो फरक कुरा हो तर पनि तपाईँको के छ भने राजनीतिक विचारधारा भन्दा बाहिरको मान्छे हैन तपाईँको एनआरएनमा कोही पनि छैन जस्तो लाग्छ अघि नै मैले भने यो कुरा ठ्याक्कै तपाईँको के छ भनेदेखि फेरि अमेरिकाको जनसम्पर्क समितिको अहिलेको तपाईँको गतिविधिसँग मेल खान्छ तपाईँको एनआरएनमा लाग्ने म त प्रष्ट तपाईँको नेपाली कांग्रेसको कार्यकर्ता हुँ जनसम्पर्क समितिको सभापति हुँ भनिरहेको छु नि त्यही एनआरएन भित्र यस्ता साथीहरू हुनुहुन्छ जो तपाईँको कांग्रेसलाई पनि सहयोग गरेर कांग्रेसको ठुलै मान्छे हुनुहुन्छ कम्युनिस्टका पनि ठुलै मान्छे हुनुहुन्छ नाम फेरेर तपाईँको कुरा फेरेर तपाईँको के छ भने पदमा टाँसी बस्न पनि चाहनुहुन्छ बुझ्नु र चरको तपाईँको के छ भनेदेखि जनसम्पर्क समितिको मान्छे तपाईँको एनआरएममा लाग्नु हुँदैन भनेर उहाँ नै भन्नुहुन्छ गौरव छ बुझ्नु नि त्यसैले तपाईँको अचम्मको कुरा चाहिँ के भनेदेखि कुन संस्था तपाईँको कानुनी हैसियतको रूपमा के हो त्यो कुरा हामीले पहिलो कुरा बुझ्नु पर्यो यहाँ सीपी पौडेल जनसम्पर्क समितिको उपसभापति हो भन्दैमा जनसम्पर्क समिति अमेरिका के हो भन्ने कुरा बुझ्नु पर्यो नि त उसले उठाएको मुद्दा के हो हैन तपाईले आफ्नो मुद्दा पनि उठाउनु भएको छ नि त कांग्रेससँग हामीले एउटा अलि दूरीको सम्बन्ध राखौं भनेर जनसम्पर्कमै तपाईले त्यो भनिरहनु भएको नि त हैन हो भने जस्तै एनआरएनमा तपाईको भूमिका त त्यो चाहिँ तपाईको बुझाइको कमी हो ओहो भोलि तपाईको के छ भने एनआरएनमा तपाईको कन्टिन्यू भएको साथीभाइहरू भोलि ओएनएफमा पनि सक्रिय हुन सक्नुहुन्छ अथवा जनसम्पर्क समिति अर्को जुन संस्थामा पनि सक्रिय हुन सक्नुहुन्छ नि त र त्यहाँ आएर गर्ने भूमिका के हो त्यसले असर मुख्य तपाईको मेन महत्त्वपूर्ण इस्यु के भनेदेखि सीपी पौडेल जनसम्पर्क समितिको उपसभापति हो तर ऊ एनआरएन को बोर्ड अफ डाइरेक्टर हुँदै गर्दाखेरि उनले त्यो संस्था भित्र जनसम्पर्क समिति कांग्रेस कम्युनिस्ट भनेर छुट्यायो कि सबैलाई गर्ने व्यवहार एकै छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो ए हुन्छ यो एउटा गहन मैले तपाईको एनआरएममा लाग्दै गर्दाखेरि मैले नेपाली सोसाइटीको साथीभाइहरूलाई दिने सहयोग मैले गर्न दिने सल्लाह त्यो तपाईको के छ भने तपाई जनसम्पर्क समितिको मेम्बर हो कि हैन भनेर त क्वेशन गरेर त दिन्न नि त मैले त सोसाइटीमा लागेको एउटा सामाजिक साथीहरूलाई तपाईको के छ भने अप्ठ्यारो पर्यो भने सहयोग गर्ने एकदम यो पेचिलो प्रश्न हो हैन र यो उठिरहने प्रश्न हो तपाईको अत्यन्त राम्रो क्वेशन हो यो सधैँ भइरहने क्वेशन हो तर तपाईको के छ भने कम्युनिटीमा सामाजिक संस्थामा जो साथीभाइहरू तपाईको के छ भने एनआरएन प्रति वितृष्णा छ ती साथीहरूले पटक पटक उठाउने क्वेशन हो यो तपाई र यो भन्दै गर्दाखेरि म पनि स्पष्ट के बनाउन चाहन्छु भने मान्छेको भूमिका नै महत्त्वपूर्ण हुन्छ तपाईले अघि भन्नुभयो तपाईले फोन गर्दाखेरि कसैले सहयोग माग्दा तपाई जनसम्पर्क हो कि ओएनएफ हो भनेर तपाईले सोध्नुहुन्न एनआरएनले गर्ने सहयोग अथवा एनआरएन को बारेमा तपाई भनिदिनुहुन्छ त्यही नै महत्त्वपूर्ण कुरा हो तर यहाँ कतिपय अघि तपाईले भने जस्तै ओएनएफ का साथीसित लागेर ओली केपी ओलीलाई भेट्ने हैन जनसम्पर्कका साथीहरुसित लागेर देउबालाई पनि भेट्ने टीका लाउने दुईतिरै तर चाहिँ नि आफू स्वतन्त्र हुँ भनेर भन्ने धेरै साथीहरु हुनुहुन्छ र उहाँहरुले नै यस्ता प्रश्न बढी उठाउनुहुन्छ भनेर तपाईले भन्नुभयो यो एकदम गहन छ त्यो विषय बुझ्नेहरुलाई हैन अत्यन्त सान्दर्भिक कुरा ल्याइदिनु भयो जोडिदिनु भयो र स्पष्ट पारिदिनु भयो म तपाईलाई उहाँहरुको बुझाइमा कमी हो हजुर र भूमिका नै महत्त्वपूर्ण कुरा हो हैन र हामी तपाईले गर्ने तपाईको के छ भने सहयोग नै महत्त्वपूर्ण कुरा हो कसरी सहयोग गर्नु भएको छ हैन पहिला तपाईको के छ भने मन तपाईको मन स्वस्थ हुनु पर्यो कि तपाईले गर्ने सहयोग नि सबैको लागि हुनु पर्यो कि त्यो भइसकेपछि तपाईको भन्ने साथीहरु भन्दै गर्नुहुन्छ आफ्नो कर्म गर्दै जाने होस् एकदम राम्रो नेतृत्व भनेकै त्यही हो सुन्नु पनि पर्छ अनि बोल्नु पनि पर्छ आफ्नो काम गर्नु पनि पर्छ सुन्न त धैर्यता त्यो त राख्नै पर्यो त्यो प्यासन नभइकन तपाई नेतृत्वमा जानै सक्नुहुन्न सीपीजी धेरै कुरा गर्यौं एनआरएन को बारेमा थोरै जोड्यौं र जनसम्पर्कको बारेमा त हामीले धेरै नै छलफल गर्यौं र गहन रूपमा छलफल गर्यौं घनीभूत रूपमा छलफल गर्यौं भन्ने मलाई लाग्छ तपाईले आफ्ना धारणाहरु पनि स्पष्ट राखिदिनु भयो दुवै पक्षलाई समेटेर जाँदा जाँदै केही भन्न चाहनुहुन्छ अब जाँदा जाँदै तपाईको के छ भनेदेखि सर्वप्रथम त तपाईको यो कार्यक्रममा जुन समय दिनुभयो यो तपाईको नेपाली डायस्पोरा टिमलाई म धन्यवाद दिन चाहन्छु त्यसैगरी तपाईको भोलि तपाईको नेपालीहरुको महान पर्व तपाईको रक्षाबन्धनको अवसरमा म नेपाली जनसम्पर्क समिति अमेरिकाको उपसभापति
एनआरएन अमेरिकाको बोर्ड अफ डाइरेक्टरको हैसियतले र मेरो संस्था तपाईँको तर्फबाट सम्पूर्ण अमेरिकन नेपाली डायस्पोरामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म रक्षाबन्धनको अवसरमा तपाईँको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले हामी अमेरिकामा पनि प्रवासमा तपाईँको अमेरिका तीमाथि कोरोनाको यो घरमा तपाईँको जगडिरहेको अवस्थामा तपाईँको सम्पूर्ण तपाईँको नेपाली सोसाइटीका साथीहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित रहनुहोला। आफूले ख्याल गर्यो भनेदेखि, आफ्नो स्वास्थ्यमा ख्याल गर्यो भनेदेखि, सामाजिक दूरी कायम गर्यो भनेदेखि तपाईँको के छ भने भोलिको यो नेपाली समाज निर्माण गर्नको लागि तपाईँ हामी सबैजनाको अत्यन्त महत्त्वपूर्ण योगदान हुनेछ। यसैले गर्दाखेरि त्यतातिर ध्यान दिनु हुन अनुरोध गर्दै यहाँ लगायत यहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो फेसबुकमा लाइभ मार्फत तपाईँको हेर्नुभएका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरा मित्रहरू सबैजनाहरूलाई तपाईँहरूको यो महत्त्वपूर्ण समय आजको यो दिनुभएकोमा यहाँहरू सबैलाई म यसै कार्यक्रम मार्फत हार्दिक धन्यवाद दिँदै जय नेपाल गर्न चाहन्छु। आजको अतिथि हुनुहुन्थ्यो सिपी पौडेल, एकजना व्यवसायी, सामाजिक अभियन्ता, एनआरएन अमेरिकाको बोर्ड अफ डाइरेक्टर। आज उहाँसँग त्यो विषयमा अहिले हामी कम कुरा गऱ्यौँ। यो विषय एनआरएनएको अभियानको बारेमा उहाँसँग म फेरि छुट्टै अर्को कार्यक्रममा छलफल गर्ने नै छु। तर आज एउटा हाम्रो अमेरिकाको डायस्पोरामा रहेको एउटा पेचिलो प्रश्न बनिरहेछ, जनसम्पर्क समितिको आगामी बाटो के हो भनेर उहाँसँग त्यही विषयमा हामी छलफल गऱ्यौँ। तपाईँहरूले हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सिपी पौडेलज्यू, तपाईँ पनि आएर समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो। यो अप्ठ्यारोमा कतिपय मानिसहरू बोल्न चाहँदैनन्, तर तपाईँ आएर स्पष्ट आफ्ना कुराहरू राखिदिनु भयो र सुसूचित गराउनु भयो। हाम्रो काम पनि त्यही, सुसूचित गराउने हाम्रो समुदायलाई। अफवाहहरू धेरै फैलिन्छन्, त्यो अफवाहहरू फैलेको ठाउँमा स्पष्ट कुरा के हो भनेर राखिदिनु धेरै ठुलो कुरा हुन्छ। त्यही प्रयास मैले पनि गरेको हो। जनसम्पर्क समितिका कुराहरूलाई के छ भनेर तपाईँसँग सोध्ने प्रयास गरेँ, तपाईँले राखिदिनु भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै, सबै दर्शकहरूलाई फेरि पनि धन्यवाद दिँदै अर्को कार्यक्रममा फेरि अर्को विशेष अतिथि लिएर उपस्थित हुनेछु। आजको लागि म जनसम्पर्क समिति अमेरिकाका उपाध्यक्ष सिपी पौडेलसँगै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।